पेजबाट अनि म उषा किरण ज्योति। र आज हाम्रो विशेष कुराकानी तपाईसँग जोडिनुको खास कारण के छ भने तपाईले पछिल्लो समयमा जुन मिडियामा देखिराख्नु भएको छ र नेपालदेखि भारतमा विश्वभरि कोरोनाको संक्रमण भइरहेको बेलामा यही मौका छोपेर यही समयलाई चाहिँ उले मौका आफ्नो एउटा चान्स जस्तो मानेर नेपालप्रति र नेपालको अस्मितामाथि जुन धावा बोलिरहेको छ, नेपालप्रति र नेपाली आमाप्रति, अझै भन्ने भने नेपाली महिलाप्रति जुन खालको वातावरण र जुन खालको व्यवहार भारतले देखाइरहेको छ त्यस विरुद्धको चाहिँ हाम्रो यो आवाज हो तपाईको माझमा राख्न गएका छन्। अनि यहाँहरूले सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईहरु लाइभमा हेर्दै हुनुहुन्छ हामीलाई यतिखेर र हाम्रो ड्रेसबाट नै यहाँहरूले थाहा पाउन सक्नुहुन्छ कि नेपाली नारी विथ साडी अनि तपाईहरुलाई थाहा नै छ पुरुषहरूले लगाउने दौरा सुरुवाल ढाका टोपीमा हामी यहाँहरूको सामुन्ने उपस्थित भएका छौँ यतिखेर। तपाईहरुलाई थाहा नै छ यतिखेर भारत र नेपाल बीचमा चर्काचर्की भइरहेको छ र भारतको दाबी यो छ कि उहाँले भनिरहनु भएको छ कि नेपाल चाइनासँग मिलेर हामीसँग गद्दारी गर्दैछ र हामीसँग आफ्नो जो पहिलेदेखिको सम्बन्ध थियो त्यसलाई तोडिरहेको छ। र हाम्रो यो विषयमा भनाइ यो छ कि नेपालले कसैसँग पनि दुश्मनी गरेको छैन अहिलेसम्म। तपाईलाई थाहा नै होला नेपाल एउटा यस्तो राष्ट्र हो जुन राष्ट्रमा जनताहरू एकदमै स्वाभिमान अनि एकदमै राम्रो खाले बानी बेहोरा झै झगडातिर हामी लाग्दैनौँ। र यहाँलाई यो पनि थाहा होला हाम्रो परिचय नेपाली भन्ने बित्तिकै वीर गोर्खालीका नामले हामी चिनिन्छौँ र म वीर गोर्खालीकी चेली हुँ। र वीर गोर्खाली माथि अहिले यो सङ्कटको घडीमा कोरोना भाइरस यानि कि कोभिड-19 को यो क्रममा उहाँहरूले चाहिँ हामीसँग बेला बेलामा हरेक टाइममा उहाँहरूले हामीलाई तल देखाइरहनु भएको थियो। बर्खायाममा हिउँदयाममा जतिखेर पनि उहाँहरूले कहिले गौतम बुद्ध हाम्रो हो भने कहिले महाकालीको त्यो पानीका बाँधहरूलाई गरेर हुन्छ कि अब चाहिँ हाम्रो काला पानी लिपुलेक हाम्रो हो भनेर उहाँहरू आउनु भएको छ। जब नेपाल आफ्नो अस्मिताको लागि आफ्नो स्वाधीनताको लागि लडिरहँदाखेरि सयौं नेपालीहरू आफ्नो ज्यानको आहुति दिन तयार छन्। यो समय यो परिस्थिति अहिले एक अर्कामा आरोप लगाएर लड्ने बेला होइन। कोरोना विरुद्धको अभियानमा जसरी सशक्त भएर नेपाल लडिरहेको छ, नेपालले यसमा सफलता हासिल गरेको छ किनभने अझै नेपालमा कोरोनाको त्यति धेरै सन्तास फैलेको छैन र छिमेकी राष्ट्रमा त्यसले ठूलो रूप लिइरहँदाखेरि यही विषयवस्तुलाई यसैलाई बाटो बनाएर नेपालका सम्माननीय प्रधानमन्त्रीले भनेका कुरालाई चाहिँ उले आधार मानेर जबकि उहाँले यो कुरा यस्तो होइन कि भारतले गर्दाखेरि भारतीय व्यक्तिहरूले भारतले नेपालमा कोरोना फैलायो भन्न खोजेको थिएन। उहाँले यति भनेका थिए कि भारतबाट जो मान्छेहरू नेपाल भित्रिरहेका छन् उहाँहरूको कारणले गर्दाखेरि त्यसको संख्या बढेको भन्न मात्रै खोजेका हुन्। यो भन्न खोजेका हैनन् कि भारत सरकारले नेपालमा कोरोना फैलायो, भारत सरकारले नेपालमा कोरोना फैलाउन मान्छे पठायो। जुन गलत सोच राखेर त्यसको खण्डन गरिएर नेपालमाथि जुन उहाँले अहिले त्यहाँका सञ्चार माध्यमहरूले जुन किसिमको व्यवहार देखाइराखेका छन् म यहीँबाट पनि भन्न चाहन्छु सञ्चार माध्यमका साथीहरूलाई पनि जति पनि छन् भारतका मिडियाहरू, भारतका सञ्चार माध्यमहरू तपाईहरू के बोल्नुभन्दा पहिलो पटक एकचोटि नेपालको इतिहास हेर्नुहोस्, नेपालको इतिहास पल्टाएर हेर्नुहोस्। नेपालको अस्तित्वलाई चाहिँ आज भन्ने कुरामा सोच्दै नसोच्नुहोस्। यो सोचेको खण्डमा यदि ती मिडियाकर्मीले आफ्नो मनमानी तरिकाले आफ्नो ढङ्गले नेपालको बारे खण्डन गरेको भने भारत सरकारले तिनीहरूप्रति निगरानी राखोस्। चाँडोभन्दा चाँडो ती मिडियाकर्मीले जति पनि छन्, जो पनि मिडिया छन्, जति पनि अनलाइन यो टिभी न्युजहरू छन्, जति पनि छन् उहाँहरूलाई तुरुन्तै कारबाही गरियोस् र ती नेपाल विरुद्ध बोल्ने जति पनि सञ्चारकर्मीहरू छन्, जति पनि पत्रकारहरू छन् तिनलाई अहिलेको अहिले नै जागिरबाट निकालियोस्, त्यो मिडियाबाट निकालियोस् र तिनीहरूलाई कारबाही होस् भन्ने हाम्रो चाहना हो। यतिखेर हामी के गरौँ उहाँलाई भिडियो क्लिप एकपटक हामी यो भिडियोमा चाहिँ हेर्न बात कह रहे हैं कि खाते भारत का है और गीत जो है वो चीन के गाते हैं। देखिए मनीषा कोइराला को स्टारडम भी यहीं से मिला। मनीषा कोइराला को जो भी कुछ है आज मनीषा कोइराला दुनिया में उनकी जो पहचान है वो भारत की फिल्म इंडस्ट्री की वजह से है। लेकिन मनीषा कोइराला का ये ट्वीट जो है वो दिल दुखाने वाला है। भारत में रहकर भारत की बताइदियो कि मनीषा कोइरालाले सन् 1991 मा चलचित्र सौदागर मार्फत बलिउडमा आफ्नो यात्रा शुरू गरेकी थिइन्। मनीषा कोइराला 90 को दशककी चर्चित अभिनेत्रीहरूमा पर्ने गर्दछिन् जसले आफ्नो अदा र आफ्नो अभिनयले भारतमा लाखौं करोडौं दर्शकहरूको मन जितेकी छन्। तर अहिले उनकै फ्यानहरू उनको विरोधी निस्किएका छन्। उनले नेपालको पछिल्लो नक्सामा
आफ्नो समर्थन जनाउँदै ट्विट गरेपछि अहिले उनकै फ्यानहरू उनका विरोधी बन्न पुगेका हुन्। अभिनेत्री मनिषा कोइरालाको पछिल्लो ट्विटरमा वार नै चलेको छ। नेपाल क्याबिनेटले आफ्नो पछिल्लो नक्सा सार्वजनिक गरेपछि धेरै नेपालीहरू खुशी भएका छन्। अहिले दीपावली मनाइरहेका छन् भने यही समयमा भारतमा भने यसको तीव्र रूपमा विरोध भइरहेको छ। विशेष गरी भारतीय मिडियाहरू यस विषयमा अति संवेदनशील देखिएका छन्। उनीहरूले धेरै कुराहरू थप्दै र बनाउँदै नेपाल र नेपालीको बारेमा तुच्छ कुराहरू प्रस्तुत गरिरहेका छन्। तर यता मनिषा कोइरालाका नेपाली फ्यानले भने उनको यो कामको प्रशंसा गरेका छन्। मनिषा कोइरालाले आफूलाई हेप्नेदेखि चेप्नेसम्मका कुरा भइरहेका छन्। सुरेन सर के भन्न चाहनुहुन्छ? यो भिडियोमा हामीले प्रत्यक्ष रूपमा सुनेका छौँ, प्रत्यक्ष रूपमा देखेका छौँ। तपाईँले पनि भिडियो हेरेर पक्कै पनि तपाईँको शरीरमा पनि तपाईँको शरीरभित्रको रगत उम्लिसकेको छ होला। अहिले तपाईँलाई पनि लागिरहेको छ होला यदि सकिन्छ भने सम्पूर्ण एकजुट भएर अहिलेको अहिले नै सबै नेपालीहरू एकजुट हुनुपर्छ, लाग्नुपर्छ र यो मिडियाहरू विरुद्ध बोल्नुपर्छ। उहाँले भनिएको छ मनिषा कोइराला नेपालको अभिनेत्री जो छन्, जोले भारतीय मिडियामा भारतीय फिल्म इन्डस्ट्रीमा एक छत्र राज गरेर भारतीय फिल्मी इन्डस्ट्रीलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि साथ दिए। त्यति बेला उहाँको जय जयकार गरियो, उहाँलाई माध्यम बनाएर उहाँलाई टार्गेट गरेर। जबकि एउटा उहाँको इन्डियन हिन्दी मुभीमा उहाँको एउटा फोटो पनि काफी हुन्थ्यो, त्यसले गर्दा हिन्दी मुभी चल्थे। त्यति बेला उहाँलाई नेपालको चाहिँ भनिएन। अहिले आउँदाखेरि नेपालमा चाहिँ के अरे इन्डियामा बस्ने, चाइनाको चाहिँ गुणगान गाउने भन्ने जुन आरोप लगाइएको छ यो एकदम गलत छ। यसको चाहिँ पक्कै पनि हामी खण्डन गर्नेछौँ। जतिखेर नेपालको चाहिँ मनिषा कोइराला आवश्यकता थियो त्यति बेला तपाईँहरूको दिमाग कता गएको थियो? त्यति बेला सोच्नु भएन। अहिले आउँदाखेरि एउटा नेपाली छोरी सायद भारतीय बलिउडमा होस् या हलिउडमा जुनसुकै क्षेत्रमा जाओस्, तर उसले नेपाललाई एउटा नेपालीको एउटा अस्तित्व कहिल्यै बिर्सिने छैन। भारतमा किन नबसोस्, अमेरिका किन नबसोस्, तर उसले आफ्नो भूमिलाई, आफ्नो संस्कृतिलाई, आफ्नो संस्कारलाई कहिले पनि बिर्सिने छैन। यी कुराहरू भारतीय नागरिकहरूले पनि बुझ्नुपर्ने कुरा हो। तिमीहरूमा यदि आफ्नो देशको संस्कृति छ भने, आफ्नो देशको माया लाग्छ भने ती कुराहरू आफूमा पनि एउटा सिकाइ हो। यसलाई गलत नसोच्नुहोस्, योबाट पाठ सिक्नुहोस् र भारतप्रति तपाईँको दृष्टिकोण पनि सकारात्मक सोच्नुहोस्। यतिकै नेपाल विरुद्ध नलाग्नुहोस्, नेपालको बारेमा नबोल्नुहोस्। केही गर्न नसकेपछि जब नेपालले सबै ठाउँबाट आफ्नो सफलता पाइसकेपछि अब एउटा मान्छेले बोलेको व्यक्तिको विचारलाई, एउटा सानोतिनो चाहिँ कुरालाई ठुलो रूप बनाएर जो सम्बन्ध बिगार्ने कुरा नगर्नुहोस्। सुरेन्द्र सर, जस्तै उहाँले भन्नुभएको छ नि त भारतीय टेलिभिजनमा भनिएको छ समाचारहरूमा कि मनिषा कोइराला नेपालबाट भारतमा आएर सबैले उनलाई चिने। के साँचो हो र? मलाई त लाग्दैन त्यस्तो, किनभने मनिषा कोइरालाको 3 पुस्तामा प्रधानमन्त्री भएका 3 जना दाजुभाइ होइन, त्यस्तो खानदानबाट उहाँ आउनुभएको छ र उहाँ जब जन्मिनु भयो उहाँको अगाडि पछाडि बोडीगार्डहरू थिए। के तपाईँलाई लाग्छ त यो हो? नेपाल यो बारेमा भन्दाखेरि पक्कै पनि उषाजी यो कुरा कस्तो छ भने नेपालीहरूलाई चिनिनलाई केही गर्नुपर्ने अहिले आवश्यकता पनि छैन। नेपाली भनेर चिनिनको लागि नेपालको इतिहास नै काफी छ। नेपालको इतिहास पल्टाएर हेर्नुहोस्, त्यो नै काफी छ। हामीले कुनै फिल्म खेल्नुपर्ने, कुनै भारतमा गएर कुनै ठुल्ठुला कामहरू गर्नुपर्ने र भारतीय नायिका भएर बस्नुपर्ने, नायक भएर बस्नुपर्ने, कुनै पनि देशमा गएर आफ्नो अस्तित्व जमाउनको लागि कुनै ठुलो काम गर्नु पर्दैन। एउटा नेपाली संस्कारलाई, नेपाली समाजलाई देखाउने बित्तिकै नेपालको पहिचान हो। नेपालीले नेपाली भन्नलाई, आफ्नो पहिचान जगाउनलाई एउटा शिरमा टोपी लगाए पुग्छ। त्यसको लागि मनिषा कोइरालाले आफ्नो अस्तित्वको लागि, आफू चिनिनको लागि हिन्दी फिल्म खेलेको होइन, बरु हिन्दी फिल्म चलाउनको लागि भारतीयहरूले मनिषा कोइरालालाई खेलाएका हुन्। किनभने प्रधानमन्त्रीको फ्यामिलीबाट बिलोङ त उहाँहरूको आफ्नै एउटा अस्तित्व हो। उहाँहरू सर्वप्रथम त एउटा पहिला नेपाली हो। नेपाली भनिसकेपछि विश्वमा या नेपाली महिला होस् या नेपाली पुरुष होस्, त्यसको छुट्टै खालको पहिचान छ र छुट्टै सम्मान छ। त्यही क्रममा अझ नेपालीको ठुलो फ्यामिली के अरे नेपालमा एउटा सम्मानित परिवारबाट जुन कोइराला फ्यामिली रहेको छ त्यसबाट उहाँ चाहिँ हुनुहुन्छ। त्यसमा चाहिँ उहाँ गर्व गर्नुपर्ने र त्यसैमा अझ यति सुन्दरी अभिनय क्षेत्रमा यस्तो निखारिएको महिलालाई उहाँले पाउँदाखेरि, एउटा नायिका पाउँदाखेरि उहाँले त्यति बेला गर्व गर्ने बेलामा भारतीय
चाहिँ फिल्म इन्डस्ट्रीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने महिला, अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने नायिका भनेको चाहिँ मनिषा कोइराला हो। यसमा कुनै दुविधा छैन। र यसमा तपाईँले जुन बोल्नुभयो यो मिडियाकर्मी साथीहरू, मैले अघि पनि भने उहाँहरू जति पनि जुन न्युजको हुनुहुन्छ 2-4 जना जति पनि हुन्छ उहाँलाई सक्त कारबाही हुनुपर्छ। यो मिडियामा उनीहरूले केही जानेकै छैनन्, केही बुझेकै छैनन्। एउटा कुरा अर्को पनि म के भन्न चाहन्छु भने उषाजी, यदि भारतीय सञ्चार मिडियाका साथीहरू जति पनि हुनुहुन्छ, यदि तपाईँलाई सत्य तथ्य बुझ्न आउँदैन, सत्य तथ्य समाचार सङ्कलन गर्न जान्नुहुन्न, तपाईँलाई त्यो क्षमता छैन भने नेपालमा आउनुहोस्। तपाईँको लागि हाम्रो जग्गा जमिन खाली छ, खेती लगाएर खानुहोस्। यहाँ आउनुहोस्, हामी तपाईँको लागि गाई बाख्रा खोजिदिन्छौँ, गाई बाख्रा पालेर बस्नुहोस्। तपाईँको अस्तित्व छैन कि इन्डियन न्युज मिडियामा बसेर न्युज बनाउने तपाईँको त्यो हैसियत पनि छैन। तिमीहरू भनेका जति पनि छौ नि इन्डियन न्युजमा अहिले नेपालको बारेमा बोल्ने, नेपालको विरुद्धमा बोल्नेहरू, तिमीहरू नेपालमा बाख्रा चराउन लागेको पनि छैनौ। तिमीहरूको त्यो हैसियत हामी देखिरहेका छौँ। होइन भने तिमीहरूले पहिले नेपालभन्दा स्वतन्त्र राष्ट्र, विश्वकै पहिलो स्वतन्त्र राष्ट्र हो, राष्ट्र थियो, छ र अब पनि हुनेछ। त्यो राष्ट्रको बारेमा, त्यो नेपालको नाम उच्चारण गर्दा भन्दा पहिला तपाईँले 100 पटक सोध्नु पर्थ्यो, सोध्नु भएन। अब तिमीहरूको अवस्था के हुन्छ? अझै केही बिग्रेको छैन। जति पनि हुनुहुन्छ मिडियाकर्मी, त्यहाँको स्थानीयदेखि सबैजना समयमै सचेत हुनुहोस् र आफ्ना गल्तीहरू औल्याउनुहोस्। होइन भने यसको परिणाम तपाईँले छिट्टै देख्नुहुनेछ, एकदम नराम्रो पनि हुनेछ भन्न चाहन्छु। र अर्को विषयवस्तु उठान गर्दै हुन्थ्यो जुन हाम्रो अभिनेत्री, भारतीय बलिउडको अभिनेत्री अनुष्का शर्माको विषयमा उषा किरण। अनुष्का शर्मा जस्तै केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीज्यूले, माननीय प्रधानमन्त्रीज्यूले, सम्मानीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि कोरोना भाइरसको बारेमा है उहाँले भन्नुभएको थियो चाइनाबाट र बाहिर देशहरूबाट आएको भाइरस भन्दा भारतको आएको भाइरस अलिक कडा खाले रहेछ भन्नुभयो होइन। यो विषयमा यति आलोचित गरियो सबजना, भारतमा जति पनि जनता छन् सबैले नेपालले यस्तो भन्यो, नेपालले यस्तो भन्यो, चाइनासँग मिलेको रहेछ र यस्तो भन्यो। अनि एउटा बलिउड अभिनेत्री आफैमा स्टार होइन, एउटा निर्माता गर्नुभएको उहाँले पतालो सिरियल होइन, त्यो सिरियलमा उहाँले एउटा अति नराम्रो शब्द, जुन शब्द बोले मार्फत अहिले नेपाली कानुन अनुसार आफ्नो श्रीमानलाई पनि जेल हाल्न सकिन्छ है, त्यस्तो शब्द उहाँले प्रयोग गर्नुभएको छ। कुनै पनि फिल्मको कानुनमै नहोला होइन, नियममा छ र यो छैन नि, किन कानुन नियम त फिल्म इन्डस्ट्रीमा पनि त लागू हुन्छ नि त होइन। अनि उहाँले एउटा देशलाई, नेपाललाई तोकेर नेपालको चेलीबेटीको चरित्र हत्या गर्नुभएको छ। यो विषय सबैलाई थाहा छ र धेरैलाई थाहा पनि छैन यो विषयमा, किन भन्दा सबै सीमामा लिएर सबै अड्किनु भएको छ, सीमाकै विषयमा हुनुहुन्छ र बिचमा आएको यो विषय जब उनीहरूलाई भारतबाट आएको कोरोना यति कडा छ भन्दा, यति रिस उठ्यो भन्दाखेरि एउटा नेपाली चेलीको, सम्पूर्ण नेपाली चेलीको इज्जतमा औँला उठाउँदाखेरि हामीलाई कस्तो लाग्यो होला? हामीले केही गर्न सक्दैनौँ? हाम्रो मुख छैन? हामी जहिले पनि साडीमा हिँड्ने नारी हो। तपाईँहरूलाई थाहा नै छ विदेशमा कतिवटा कन्ट्रीहरू छ जो नेपालीहरूसँग बिहे गर्न चाहन्छ। कारण किन? किनकि हामीहरूमा त्यस्तो छैन। जस्तो तपाईँहरूमा हुन्छ होला, तपाईँहरूले त्यस्तो शब्द प्रयोग गर्नुभयो, त्यो तपाईँहरूकोमा छ होला, तर हाम्रो नेपालमा त्यस्तो छैन है। र यो विषयमा म के भन्न चाहन्छु भने अगर इंडियन वाले आप लोग देख रहे हो तो प्लीज इसको शेयर करना, क्योंकि आपके कंट्री वाले के जो बॉलीवुड अभिनेत्री अनुष्का शर्मा के फिल्म है उसमें नेपाली संपूर्ण नेपाली लड़कियों औरतों मतलब उनको चरित्र हत्या की गई है। उसमें ऐसी असली शब्द बोली गई है, उस शब्द को हम बोलने लायक भी नहीं, हम बोल भी नहीं सकते। इस जो शब्द उस पिक्चर में बोली गई है डायलॉग एक लेडीज प्रहरी द्वारा, वो शब्द अगर अपने खुद के हस्बैंड भी बोले ना उनको भी हम जेल में डाल सकते हैं। तो सोचो, अब हैरान की बात ये है कि इतनी बात सुनकर अनुष्का शर्मा अभी भी खामोश है, उनकी तरफ से कोई भी जवाब नहीं आया है। अगर फिर वो चाहती है कि मुद्दा मामला में ना जाए हम लोग, तो वो आके नेपाली सोशल मीडिया पे आके वो नेपाली जितनी भी है सबको औरत को लेडीज को वो सॉरी मांग सकती है। अगर ऐसा नहीं किया अनुष्का शर्मा ने, फिर हम लोग सार्वजनिक केस करेंगे और बॉलीवुड हमें नहीं चाहिए, ये आप लोग जान लो। क्योंकि हमारा मित्र राष्ट्र भारत था, हम मानते थे, और मोदी जी ने बहुत अच्छे से कहा था नेपाल और भारत के बीच में रोटी बेटी के संबंध है नहीं, क्योंकि आप लोग ने गद्दारी की है हम लोगों से। हमने कभी भी दुश्मनी नहीं ली है और
सबके अब बोल रहे हो आप लोग कि चाइना वाले से संबंध हो गया है तो नेपाल वाले इंडिया से लफड़ा कर रहे हैं। हम ऐसा नहीं करते, हम ऐसा नहीं है, हम ऐसा नहीं करेंगे, क्योंकि हम सब लोग से मिलते हैं, सब कंट्री से मिले हुए। आपने कभी सुना कि नेपाल वालों ने जाके अमेरिका से दुश्मनी ली, चाइना से दुश्मनी ली और पाकिस्तान से दुश्मनी ली? नहीं ली। पहली बार ये आई है कि नेपाली वालों ने भारत से दुश्मनी लिया, वो भी आपकी तरफ से, न्यूज वाले की तरफ से ये सुनने में आ रही है। पक्कै पनि यो उहाँहरूको यो एउटा बानी नै हो। यसमा हामी भन्न चाहिँ धेरै खण्डन गर्नुपर्ने आवश्यकता पनि छैन। केही शब्द हामीले यो विशेष गरेर इन्डियन जो साथीहरू हुनुहुन्छ भारतमा बस्नेहरू उहाँहरूको लागि केही शब्दहरू हामीले तपाईँको माझमा राखेका थियौँ र यसको बारेमा म अझै के भन्न चाहन्छु भने अनुष्का शर्माको बारेमा बोल्नु पर्दाखेरि जुन शब्द उहाँले नेपाली महिलाप्रति जुन लक्षित गरेर जुन शब्दहरू बोलिएको छ त्यो शब्दको लागि म भन्न चाहन्छु यो यति ठुलो बलिउड इन्डस्ट्रीमा हैन, यति ठुलो बलिउड इन्डस्ट्रीमा किन यो अर्काको भाषाप्रति पनि तपाईँहरूलाई अलिकति पनि नलेज छैन? अहिले बुझ्नु पर्दैन? सेन्सर छैन भारतमा, बलिउडहरूमा बेसी सेन्सरको व्यवस्था छैन। सेन्सर पास गर्दाखेरि बुझ्नु पर्दैन कि यो भाषा, यो शब्द, त्यसमा बोलिएका त्यस्ता दृश्यहरू, त्यस्ता शब्दहरू काट्नुपर्छ या त बोल्नै हुँदैन भन्ने अलिकति पनि ज्ञान छैन? छैन भने सिक्नुहोस्। हाम्रो भूमिमा अहिले पनि जति लाखौँ मुभीहरू, लाखौँ चाहिँ भिडियोहरू, लाखौँ चलचित्रहरू सुटिङ भइरहेका हुन्छन्, छायाङ्कन भएर ती मार्केटमा आइरहेको हुन्छ, बजारमा आइरहेको बेला हामीले कुन फिल्ममा, कुन भिडियोमा र कुन चलचित्रमा र कुन सिरियलमा हामीले भारत विरुद्धको एउटा शब्द पनि बोलेका छैनौँ। हामीलाई हिन्दी बोल्न आउँदैन, हामीलाई गाली आउँदैन, हामीलाई गाली गर्न जानेका छैनौँ, हामीले सिकेका छैनौँ। भारतीयहरू हिन्दी भाषामा भारतीय महिलाहरूलाई के भनिन्छ, कसरी गाली गरिन्छ, कस्तो व्यवहार गरिन्छ, यदि उनीहरूलाई गाली गर्नु पर्यो भने, यदि महिलालाई गाली गर्नु पर्यो भने हिन्दीमा के भन्नुपर्छ, कसरी गाली गर्नुपर्छ र ती महिलाहरूलाई कुन शब्दले गाली गर्नुपर्छ हामीले जानेका छैनौँ, हामीले बुझेका छैनौँ। तर हामी त्यो गर्दैनौँ किनभने हामी स्वच्छ छवि भएका मान्छे हौँ, हामी स्वतन्त्र मान्छे हौँ, हामी शान्ति भूमि नेपालका मान्छे हौँ, हामी विश्वभरि शान्तिको सन्देश फैलाउने मान्छे हौँ। यसको त नियतै गलत छ। यो मात्र होइन, यसको तौसाजी भारत जो छ नि, यो भारत देशको त एउटा यो बानी नै परिसकेको। योले जहिले पनि कहिले पाकिस्तान, कहिले नेपाल, कहिले चाइनासँग वर्षमा एक न एकचोटि झगडा गर्नुपर्ने, लडाइँ गर्नुपर्ने। हाम्रो गाउँतिर भन्छ नि एउटा गलत नियत भएको के भन्छन् त्यो मान्छे जो हुन्छन् फिरौतेहरू हुन्छन् नि, तिनीहरूले न आफ्नो घर बनाउँछन् न अर्को घर बन्न दिन्छन्। गाउँभरि गामभरि कुरो काट्दै हिँड्ने, आज यो घरको मान्छेलाई लडाउने, भोलि अर्को घरकोलाई माने, त्यसलाई हाम्रोतिर नीच दुष्ट पापी भन्छन् हाम्रो गाउँमा। त्यस्ता मान्छेलाई हाम्रो भूमिमा, हाम्रो ठाउँमा त्यस्ता दलालहरू, ती भनेका दलाल हुन्, फाइदा लिने कि हुन्छ नि। जस्तै दलाली भयो भन्छौँ नि, दलाली 10 रुपियाँको चिज ल्याएर 25 मा बेच्नु भनेको त्यो एउटा दलाली हो। त्यस्तै गर्ने नियत भारतको अहिले चाइना र नेपालको, चाइना र भारतको, चाइना र अरू देशहरूको सम्बन्ध जति रूपमा प्रगाढ छ त्यति रूपमा हाम्रो पनि छ। हामी कुनै देशसँग बाइक छैनौँ, कुनै देशसँग हाम्रो सम्बन्ध बिग्रेको छैन। अझै भन्यो भने भारतसँग पनि केही बिग्रेको छैन। हामीले बिगार्न पनि चाहन्नौँ, बिग्रे पनि केही छैन। हाम्रो भनाइ यति मात्रै हो, हाम्रो भूमि फिर्ता गर, त्यो हाम्रो भूमि हो, त्यो इतिहास काफी छ त्यसको लागि। इतिहास साँची छ, त्यो भूमि हाम्रो हो। तिमीहरूलाई चाहिन्छ ल, ठिक छ, लैजानु, सदुपयोग गर्नुहोस् त्यसको, हाम्रो त्यसमा कुनै समस्या छैन। तर त्यो भूमि हाम्रो हो। त्यसमा अहिले थुप्रै भारतीयहरू छन् नि नेपालमा आएर काम गरिरहेका छन् नि, हाम्रो कुनै छैन। ल एउटा न्युज म यो भारतीय मिडियालाई पनि भन्न चाहन्छु, यदि तिमीहरूमा क्षमता छ, यदि तिमी रिपोर्टर भएका छौ, पढेका छौ, लेखेका छौ र न्युज सम्बन्धी जानेका छौ भने नेपालमा आएर देखाऊ। नेपालमा आएर यस्तो न्युज बनाएर देखाऊ कि एउटा नेपालीले नेपालमा बस्ने भारतीयलाई ल अपवित्र व्यवहार गर्यो, ल कुट्यो, ल कुनै नेपालीले अहिले कुनै पनि एउटा भारतीयलाई कुटेको छ अहिलेसम्म न्युज बनाउनु भएको छ? न्युज देखेका छौ तिमीहरूले? छैन। थुप्रै सुदूरपश्चिमदेखि लिएर मध्यपश्चिमदेखि लिएर थुप्रै ठाउँमा भारतीयहरू बसेका छन्, ठुल्ठुला व्यापार व्यवसायहरू गरेर बसेका छन्। कहिले कसैसँग हामीले झगडा गरेका छैनौँ, गाली गलत गरेका छैनौँ।
यतिसम्म हेला कि विदेशमा जो इन्डियामा काम गर्ने दाजुभाइहरूको नाम नै उहाँले नेपाली बाबु, ए राजु, बहादुरे जस्ता शब्दहरू उहाँले प्रयोग गर्नुहुन्छ। हामीलाई थाहा छ र मजबुरी हो, तर उहाँले फ्रीमा दिनुभएको होइन नि त, फ्रीमा खुवाइरहनु भयो, त्यो बापत त उहाँले काम गरिरहनु भएको छ नि त होइन। तपाईँले के सोच्नुहुन्छ, हाम्रो देश एकदम अगाडि गइसक्यो, हामी सबभन्दा धनी छौँ, यो तपाईँको मूर्खता हो, किनभने त्यहाँ नेपालीले काम गरेर मात्रै तपाईँ अगाडि बढ्न सक्नु भएको छ। अझै तपाईँहरूको न्युजमा हेर्दाखेरि देखियो कि उहाँले के भन्नुभएको छ भन्दाखेरि सबै कुराहरू भारतबाटै नै नेपालले पाइरहेको छ, फ्रीमा दिनुभएको हो र। उहाँहरूको भनाइमा यस्तो लाग्छ कि नेपाल परनिर्भर हो, किनभने भारतले यदि केही पनि दिन सकेन भने नेपाल बाँच्न सक्दैन। यो गलत हो, तपाईँ भ्रममा हुनुहुन्छ। यदि नेपालीले भारत छोड्ने हो भने तिमीहरूको चुलोमा आगो बल्दैन, तिमीहरूको घरमा चामल पुग्दैन, तिमीहरूको घरमा तरकारी पुग्दैन। भारतमा मै हुँ भन्ने बस्ने जो छौ नि, कालो धन समेटेर बसे ठुल्ठुला बिल्डिङहरू, ठुल्ठुला घर बनाएर बसेकाहरू नेपालीको इसारामा चल्छौ। त्यो सायद चौकीदार किन नहोस् होइन, त्यो एउटा घरमा भाँडा माझ्ने मात्रै किन नहोस्, तर उनीहरू तिम्रो इसारामा, त्यहीबाट तिमीले बुझ्नु पर्ने हो कि नेपालीको पावर कति छ। एउटा भाँडा माझ्नेको इसारामा तिमी चल्ने, अहिले आएर नेपालमाथि हात उठाउने। ल यदि भन्दैछौ एकछिन छोटो हामी विश्राममा जान्छौँ, त्यसपछि पुनः आउनेछु तपाईँको माझमा। रातों र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो। संसार
आज फेरि हामी जोडिएका छौँ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ श्रीराम फिल्म्सको पेजबाट यो गो ब्याक इन्डिया पक्कै पनि हामी छोड्नेवाला छैनौँ। अब रात दिन जसरी हामी मेहनत गरेर आफ्नो दैनिकी गुजार्नको लागि पसिना बगाउँछौँ, त्यसै गरेर नेपाललाई बचाउनको लागि, नेपालको अस्मिता बचाउनको लागि र नेपाली भूमिलाई स्वतन्त्र बनाउनको लागि र नेपाली माथि जुन भारतले लगाएका आरोपहरू, नेपाली महिलामाथि जुन लगाउनु भएको भारतीय पक्षका ती शब्दहरू, त्यसको विरुद्ध हामी रात दिन खाइ नखाइ भोकै भए पनि गर्मीमा यो तातो आगोमा हिँड्नु परे पनि हामी तयार छौँ। लकडाउनमा छौँ तै पनि हामी तपाईँहरूको माझमा यसरी आइरहेका छौँ। सुन्दाखेरि न्युज रुन मन लाग्छ कता कता है, मुटुमा च्यास्स बिजाउँछ। यहाँहरूको पनि बिजाइरहेको होला यतिखेर, किनभने त्यही भएर यहाँलाई हामीले भिडियोहरू देखाइरहेका छौँ बिचबिचमा र लाइभ आइरहेका छौँ धेरै टाढा टाढाबाट है हामीहरू आएको यहाँ। किनभने लकडाउनले गर्दा गाडी चलिरहेका छैनौँ, हामी मास्क प्रयोग गरेर मात्रै बोल्नु पर्ने। तर अहिलेको यो आवश्यकतालाई हामीले महसुस गरेर अहिले एउटा, किनभने मान्छे जीवन र मरणको सङ्ग्राममा लडिरहेको छ, एउटा ठुलो लडाइँ, जिन्दगीको लडाइँ लडिरहेको छ मान्छे। बाँच्ने मर्ने आश छैन मान्छेलाई। बाहिर निस्किने बित्तिकै धेरै ठाउँमा नेपालमा पनि अहिले समस्या भएको छ। के अरे तपाईँको कर्फ्यूको आदेश जारी भएको छ पूर्वका धेरै ठाउँमा। त्यसै गरेर नेपालभरि नै लकडाउन छ। मान्छे स्वतन्त्र भएर हिँड्न पाइरहेका छैनन्, स्वतन्त्र भएर बोल्न पाइरहेका छैनन्, खान पाइरहेका छैनन्। नेपालीहरू अहिले सबैभन्दा बढी, मलाई अझै पनि यसो जानकारीमा भए अनुसार अन्यथा नजाओस्, विश्वमै सबभन्दा बढी यो लकडाउनको पालना गर्ने र सेफ भएर बस्ने नेपाली नै होला। त्यही भएर पनि अहिले हामी त्यति जति हुनुपर्ने, जति डर थियो हामीमा, जति सन्तास थियो, जसरी यसले एकतर्फी रूपमा कोरोनाले चाहिँ आक्रमण गरेर आएको थियो, त्यसबाट हामी बचेका छौँ। अझै पनि हाम्रो लडाइँ जारी छ। यही मौका छोपेर अहिले नेपालीहरू छन्केका छन्। उनीहरू सके जति लकडाउनबाट बाहिर निस्किने होइनन्, उनीहरू आवाज उठाउन सक्ने होइनन्, उनीहरू हामी विरुद्ध बोल्ने होइनन्। हामीले जति बोले पनि हुन्छ, यही हो मौका। यसैमा जसरी इन्डियाले क्रिकेटमा छक्का हान्छ नि, त्यसै गरेर अहिले जुन यो खेतीको छक्का हान्न खोजिरहेका छौँ नि, यसमा केही पनि हुनेवाला छैन। हामी पनि एकदमै तगडा छौँ, बसेका छौँ, बलियो छाती बनाएर। यो नेपालीको छाती हो, नेपालीको शिर हो, यो त्यस्तै झुक्नेवाला छैन। जस्तै भनौँ न, दुश्मनहरूले आक्रमण गर्ने टाइम भनेको यही हो नि। राष्ट्र कुन कुरामा छ र कतातिर उसको ध्यान आकर्षित छ र कमजोर किन भएको छ र कुन कारणले भएको छ, यसैको मौकाको फाइदा चाहिँ भारतले उठायो मेरो विचारमा चाहिँ। यदि उसले भनिरहेको छ बच्चैदेखिको साथी भनेर एउटा पुष्टि गरेको थियो न्युजमा होइन, यदि साँच्चैकै हामी साथी नै थियौँ, हाम्रो दुईटा राष्ट्र हामी एक अर्कामा मिलिजुली बसेका थियौँ भने यो आपतकालीन घडीमा चाहिँ भारतले हामीसँग गर्नुभएको जो व्यवहार गर्नुभएको त्यो दुश्मनले गर्ने लायकको होइन र? यो भनेको एकदम गद्दार जुन छ नि, यदि लड्नु नै छ भने अगाडिबाट आऊ न, सामुन्ने भिड, सामुन्ने आऊ, प्रत्यक्ष पछाडिबाट किन वार गर्नु? अहिले तिमीहरूले सोचेका छौ होला नेपालीहरू कमजोर भएका छन्, घरभित्र बसेका छन्, नेपालीहरूमै खान छैन, लाउन छैन। अर्को कुरा यति मात्र होइन, अहिले विशेष भारतले हामीमाथि यो विरुद्ध उठ्नुको कारण के पनि हो भने अहिले लाखौँ नेपालीहरू भारतमा छन्। त्यही भएर पनि यदि हामीले केही बोल्नु पर्यो, हामीले अहिले जे गरे पनि, हामीले जे भने पनि नेपाल चुप लागेर बस्छ। किनभने तिनीहरूको जनता हाम्रो देशमा छ। यदि तिनीहरूले हामी विरुद्ध केही गर्यो भने, हामी विरुद्ध बोल्यो भने तिनीहरूको जनतालाई अप्ठ्यारो पर्छ। त्यही भएर चाहिँ मौन हुन्छन् भनेर यो उठायो होला। लाखौँ जनता जति पनि भारतमा छन् नि, भारतमै ज्यान फाल्न पनि तयार छन्। उनीहरूलाई भारतमा यदि नेपाल भूमि स्वतन्त्र हुन्छ भने नेपाली भूमि माथि कसैले औँला उठाउँछ र नेपालको अस्तित्वमा कसैले हात उठाउँछ भने ज्यान दिन पनि तयार छन्। लाखौँ नेपाली अहिले भारतमै आफ्नो ज्यानको आहुति दिन पनि तयार छन् यदि तिमीहरूले नेपाल विरुद्ध यदि उठाउँछौ भने। अर्को कुरा यहाँनिर मैले थोरै जोड्न चाहे, यति मात्र होइन, अघि पनि हामीले जोडेका थियौँ, नेपालीहरूले भारतलाई जिउन सिकाएको छ, बचाएको छ। भारतीय मै हुँ भन्ने व्यक्तिलाई बचाएको छ, बाँच्न सिकाएको छ। उसले बाँच्न सिकेको छ, नेपालीबाट खान सिकेको छ, उठ्न सिकेको छ, सुत्न सिकेको छ, बोल्न सिकेको छ। अझै हो भने जुन पाकिस्तानमा लडाइँ लडिरहेका छौँ नि भारतले अहिले, त्यो नेपालीको मुठीमा लडिरहेका छौँ, नेपालीको बलमा लडिरहेका छौँ। नेपाली सेना, गोर्खाली सैनिक
यदि हुन्थेन भने अहिलेसम्म तिमीहरू पाकिस्तानको मुठीमा हुन्थ्यो, पाकिस्तानको राज हुन्थ्यो तिम्रो भूमिमा। अहिले सिक्किम दार्जिलिङ जो छ नि नेपाली भूमि, नेपाली गोर्खालीहरूले तिमीहरूलाई बचाएको छ पाकिस्तानीहरूबाट, पाकिस्तानबाट। हामी माथि धावा बोल्ने, हामी माथि औँला उठाउने। उहाँले इतिहासमै हेर्नु भएको छैन है। युद्ध सकिएपछि के भनेका थिए, अरूसँग लड्नु तर नेपालीसँग नलड्नु। बुझ्नुहोस्, तपाईँको पुर्खाले जे भनेका थिए नि त्यो तिमीहरू इतिहास पल्टाएका छैनौ। रात दिन तिमीहरू, मलाई लाग्छ इन्डियाले जति पनि छन् भारतमा तिमीहरू केही काम छैन। मलाई लाग्छ अहिले यिनीहरू व्हाट्सएप, फेसबुक, फाइबर यो संसारको माध्यममा घुमिरहेका छौ तिमीहरू। तिमीहरूको काम छैन, त्यही संसारको माध्यममा गएर हेर्नुहोस्, टिकटक मात्रै नबनाउनुहोस्। अझ नेपालीहरू तिम्रो अस्तित्व, त्यो वास्तविकता नदेखाउनुहोस् नेपाललाई। धेरै देखिसकेका छौ तिम्रो वास्तविकता। तिम्रा ती इन्डियन गल्लीहरू, तिम्रा ती गल्लीहरू, तिम्रा ती गेटअपहरू, तिम्रा ती अनुहारहरू, नेपालीले घृणा गर्ने अनुहारहरू, तिम्रा ती अनुहारहरू नदेखाउनुहोस् हामीलाई। देखिसकेका छौँ। बरु सकिन्छ भने तिम्रा ती अनलाइन युट्युब जति पनि छन् गुगलमा गएर सर्च गर्नुहोस् नेपाल के हो, नेपाली भूमि कस्तो भूमि हो र नेपालीहरू कस्ता हुन् भनेर त्यो बुझ्नुहोस्। समय त्यसरी खेर नफाल्नु होइन। उहाँ त एकजना नेपाली गर्दा नै त्यहाँको न्युज त पुरै डराएको छ। मलाई त त्यस्तै लाग्छ। मनिषा कोइरालाको जब बयान सुनेपछि न्युजहरू तातिएको होइन, डराएको हो यो चाहिँ। किनभने एउटा बलिउडमा काम गर्ने नेपाली, किन उनको देश नेपाल हो नि त। नेपाली आमा आफ्नो राष्ट्र मिचिँदाखेरि जहाँको होस् न, माया त आफ्नै देशको लाग्ने हो नि होइन। उहाँहरू डराउनु भएको, उहाँले हामीलाई गलत भन्नुभएको होइन हामीसँग। मलाई त लाग्दैन उहाँहरू लड्नलाई, उहाँहरू चाहिँ एउटा न्युज देखेर त्यसरी डराएर मात्रै आइरहनु भएको हो। तर हिम्मत छ भने सामुन्ने आएर देखाउनुहोस् तपाईँहरू। एउटा कला क्षेत्रमा आफ्नो वर्षचोक बसेर कमाएर बसेदेखि एउटा नेपाली चेलीले 2-4 शब्द बोल्दाखेरि तिमीहरूका हातखुट्टा कान्छन्, तिमीहरूले ठाउँ छोड्छौ कि अनेक खालको बाटो बनाएर तिमीले नेपाल विरुद्ध आवाज उठाउन सक्छौ भने एउटा सञ्चार क्षेत्र, जबकि भारतीय मिडियालाई, भारतीय बलिउडलाई आफ्नो जीव ज्यान लगाएर, आफ्नो जिन्दगी बनाएर, जिन्दगी सुम्पेर बलिउडलाई कर्मफल बनाएर बसेको एउटा नेपाली नारीले नेपालको बारेमा 2 शब्द बोल्दाखेरि तिमीहरू यसरी विचलित भएका छन्, यसरी विचलित भएका छन्। र नेपालमै बसेर, यदि भारतमा बसेर आफ्नो क्षेत्रलाई गराएको नेपालले बोल्दाखेरि यति हुन्छ, नेपालमै बसेर नेपालको बारेमा बोल्नेहरूले बोल्यो भने तिमीहरूको अवस्था के हुन्छ? नेपालबाट यो आवाज उठ्छ भने त्यसपछि तिमीहरूले संसार छोड्नु पर्छ, कुनै अस्तित्व हुने छैन। छोटो व्यापारिक विश्राममा जान्छौँ। बलभद्रका सन्तान हामी अमर सिंहका नाति, बलभद्रका सन्तान हामी अमर सिंहका नाति, सहदैनौ अत्याचार भएको हामी माथि, भएको हामी माथि। उठाउँ अब पुर्खाले थन्काएका घोडा, वीर गोर्खाली झुक्ने छैन, टेक्ने छैन घोडा, टेक्ने छैन घोडा। वीर गोर्खाली झुक्ने छैन, टेक्ने छैन घोडा, टेक्ने छैन घोडा।
तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ श्रीराम फिल्म्सको पेजबाट लाइभमा छौँ, हामी जोडेका छौँ। उषाजी मेरो साथमा हुनुहुन्छ, त्यसै गरी म सुरेन्द्र सङ्गम छु। हामी तपाईँसँग निरन्तर रूपमा लागिरहेका छौँ। पछिल्लो समयमा जुन भारतले नेपाल विरुद्ध गरेको ज्यादती छ त्यसको खण्डन गर्नको लागि, त्यस विरुद्धको यो हाम्रो साङ्गीतिक आवाज हो। यो आवाज मार्फतै भए पनि तिनीहरूको भण्डाफोड गर्नुपर्छ, तिनीहरूको त्यो कुदृष्टिलाई हामीले चिर्नुपर्छ र तिनीहरूको त्यो कुविचारलाई हामीले हटाउनुपर्छ भन्दै अब चाहिँ हामी विशेष गरेर धेरैजना साथीहरूले हामीलाई हेरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, सेयर पनि गरिराख्नु भएको छ। हामी अनुरोध पनि गर्छौँ यो सकेसम्म जति सकिन्छ यो भिडियोलाई, यो कार्यक्रमलाई तपाईँ सेयर गरिदिनुहोस्, योलाई श्रीरामलाई पनि लाइक गरिदिनुहोस् भन्छौँ। र अब हामी धेरै सीमाका बारेमा पनि बोल्यौँ र एकैपटक हामी यो जुन बलिउड अभिनेत्री अनुष्काले गरेको जुन डायलगबाजी छ, जुन नेपाली महिलाप्रतिको प्रहार छ, यसको बारेमा बोल्छौँ। कस्तो भएको छ भन्दाखेरि यतिखेर अनुष्का शर्माले, मैले सबैलाई थाहा नै छ, अब हिजो मात्रै हामीले न्युज हेऱ्यो त्यो, किनकि धेरै चर्चा भइरहेको थियो नेपालमा, नेपाल फिल्म इन्डस्ट्रीमा जति पनि हुनुहुन्थ्यो कलाकारहरू उहाँले आवाज उठाइरहनु भएको थियो। जति पनि सिने जगतमा नेपाली हुनुहुन्छ कलाकार, उहाँ मात्रै नेपालको छोरी होइन नि त, हामी सबै हौँ। खै त हामीले आवाज उठाएका, ग्रुप खोल्यौँ हामीले, सुनिल सर कति दुर्भाग्य है, ग्रुप खोल्यो, ग्रुपमा हामी 2 जना मात्रै लेडिज के त्यो विषयमा बोल्नेवाला, किनभने चरित्र हत्या हाम्रो भएको हो। र नेपाली दाजुभाइ आउनुभयो, उहाँले भन्नुभयो कि सपोर्ट गर्छौँ तपाईँलाई, हामी सपोर्ट गर्छौँ भन्नुभयो, तर दाइ भाइहरूले त भनेको होइन नि त, त्यो नेपाली नारीलाई भनेको हो नि त। तर नारीहरू नै आजभोलि कता कता गायब हुनुहुन्छ। तपाईँलाई लाग्न सक्छ इन्डियनलाई मात्रै होइन गाली गर्ने, गाली तपाईँलाई पनि गर्ने हो। किन भन्दा तपाईँको चरित्र हत्या हुँदा तपाईँ किन मौन हुनुहुन्छ? अब यतिखेर मौन हुनुहुन्छ भने तपाईँहरूको मरेतुल्य जीवन जस्तो लाग्छ मलाई। जसरी एउटा भारतबाट कोरोना नेपाल आयो भन्ने बित्तिकै भारतीय माध्यमहरूले यसरी खनिएका छन् नेपालप्रति भने नेपालमाप्रति, नेपाली महिलाप्रति भारतीय अभिनेत्रीले यसरी बोलिरहँदाखेरि खै त नेपालीहरू जाग्नु परेन, जोसिनु परेन, आवाज उठाउनु परेन? 1-2 जना बोलेर हुन्छ? उषा किरणजीले मात्रै एउटा फेसबुक पेज खोलेर उहाँसँग रात दिन लागेर हुन्छ? आवाज उठाउनु परेन? सबैले सहमति जनाउनु परेन? यसमा पनि म नेपाली कुरा काटे है, हामी नेपालीहरूको नै गल्ती हो। हामी प्राय के गर्छौँ, नेताले यस्तो गर्यो यस्तो गरेन, तर अब हामीले बोल्ने बेलामा हामी किन मौन छौँ? यो त हाम्रो लागि हो नि। तपाईँ एउटा कसैले तपाईँले नराम्रो शब्द भन्यो भने तपाईँको फ्यामिली कसरी जान्छ लड्नलाई? कम्मर कसेर जान्छौँ हामी। र सम्पूर्ण नेपाली दिदीबहिनीहरूको चरित्रमाथि औँला उठाइएको छ, त्यो शब्द बोल्न पाउनुहुन्छ, अभियसली बोल्न पाउनुहुन्छ, तर कुनै राष्ट्रको नारीहरूलाई चाहिँ बोल्न पाइँदैन। उहाँले हाम्रो देश नेपाल भन्नुभएको छ है, कति हेला भएका रहेछौँ हामी, तैपनि हामी मौन छौँ। यतिखेर हामी केही पनि, हामी जस्तै टिकटक बनाइरहेको छौँ, त्यही पनि बलिउडका सङहरूमा है, धोती लगाउँदै टिकटक बनाइरहन्छ, ससुराले जाउँगी भनेर बेलन समातेर। के हामीले त्यो गर्न सुहाउँछ र? जब तपाईँ हामी कति छौँ अनुष्काको फ्यान? धेरै छौँ। बलिउड फिल्म, नेपाली फिल्म थाहा छैन, बलिउड लाग्ने बित्तिकै हामी गयौँ हलमा, टिकट 500 300 होइन, यसरी जान्छौँ। र उहाँले यति पनि बुझ्नु भएन कि नेपालमा मेरो फ्यानहरू छ, भोलि मेरो नेपालको फ्यानहरूले थाहा पाउँदा उहाँलाई यसरी मैले यस्तो शब्द प्रयोग गर्दा उहाँलाई कति मन दुख्छ कि दुख्दैन भन्ने उहाँले सोच्नु भएन। एउटा फिल्मको उद्देश्य भनेको समाजमा जति पनि छ विकृति विसङ्गति, तिनीहरूलाई कसरी फिल्मको इन्डिङमा मोरल चाहिँ के भन्दाखेरि केही सिक्नु पर्यो भनेर फिल्म बनाउने हो कि तपाईँहरूको मनमा जे आयो त्यो शब्दहरू बोल्नको लागि फिल्म बनाइएको होइन है, मलाई चाहिँ लाग्छ। मेरो धारणा चाहिँ यही हो। र धेरैले कमेन्ट गर्नुभएको छ कुन शब्द बोलिएको छ भनेर भन्नुभएको छ यतिखेर है। तपाईँलाई हामी त्यो भिडियो पनि देखाउने छौँ, एकपटक त्यो भिडियो हेर्छौँ, भिडियोमा के भनिएको छ, त्यसले गर्दाखेरि परेको प्रभाव के छ, त्यो भिडियो गर्छौँ। हामी एकछिन भिडियो हेर्छौँ। नमस्कार दर्शकबिनहरू, भारतीय अभिनेत्री अनुष्का शर्माद्वारा निर्मित वेब सिरिज पाताल लोकमा नेपाली महिलालाई तुच्छ शब्द प्रयोग गरिएको भन्दै विरोध भएको छ। अमेजन प्राइम भिडियोमा प्रसारण हुने उक्त सिरिजमा एक महिला प्रहरीले अर्की महिलासँग अनुसन्धानको क्रममा नेपाली महिलाको अपमान हुने गरी कार्य गरिएको छ। अमेजन प्राइममा रिलिज भएको सिरिज पाताल लोकमा नेपाली महिलाप्रति प्रयोग भएको अशब्दप्रति रेखा थापा लगायतका फिल्मी कर्मीहरूले आपत्ति जनाएका छन्। अनुष्का शर्माको कम्पनीले निर्माण गरेको उक्त सिरिजको दोस्रो एपिसोडको 3 मिनेट 33 सेकेन्डमा एक महिला पुलिसले एक युवतीमाथि कुटपिट गर्दै धन्दा गर्छेस् भन्दै नेपाली नारीहरूलाई अशब्द प्रयोगहरू गरिएको छ। दर्शकबिनहरू,
अभिनेत्री रेखा थापाले भारतले लिम्पियाधुरा अतिक्रमण गरी नेपालको सार्वभौम सत्तामाथि दावा बोलेको र बलिउडका फिल्म र सिरियलमा नेपालीको मान मर्दन हुने गरी संवाद राखिएको प्रति आपत्ति जनाएकी छिन्। उनले नेपाली महिलालाई गाली दिएको शब्द हटाउनु पर्ने भन्दै अनुष्काले माफी माग्नुपर्ने बताएकी छिन्। उनी लेख्दछिन्, एकातिर जमिन अतिक्रमण गरेर हाम्रो सार्वभौमिकतामाथि दावा बोल्ने भएन भनेर बलिउडका फिल्म र सिरियलमा नेपालीको मान मर्दन हुने गरेर प्रस्तुत गर्ने दादागिरीको घोर भर्सना गर्दछु। पातल लोक नामक सिरियलमा नेपाली महिलाको अस्मिता र हाम्रो सार्वभौम देशको स्वाभिमानी छोरीहरूलाई जुन नीच शब्द प्रयोग गरिएको छ त्यो घोर आपत्तिजनक छ। त्यति मात्र होइन, यस्तो भाषा र हेपा प्रवृत्तिले बलिउडका फिल्म कला साहित्यको नारीप्रतिको असहिष्णुता र सोचको स्तर पनि देखाएको छ। यसको निर्माण सम्बन्ध पक्षले तुरुन्तै माफी मागोस् र रेकर्डबाट हटाइयोस्। कुन देशका छोरी बहादुर छन् भन्ने इतिहास साँच्चै छ। हामीले कुनै सिरियल वा कटपुतली बनेर फिल्म खेल्नेसँग सिक्नु छैन। यता नेपालमा भारतीय सिनेमाको दलाली गर्ने, लाइन लागेर हेर्ने र घर घरमा हिन्दी सिरियल हेर्ने भिड पनि होसमा आओस् भन्दै सामाजिक सञ्जालमा अनुष्कालाई ट्याग र मेन्सन गर्दै संवाद हटाउन र माफी माग्न माग गरेकी छिन् रेखा थापाले। दर्शकहरू सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सिरियल विरुद्ध रिपोर्ट गर्न र नेगेटिभ र्याङ्किङ दिन समेत आह्वान गरेका छन्। अभिनेत्री करिश्मा मानन्दर, केके अधिकारी, गायिका अभय सुब्बा लगायतले समेत उक्त तुच्छ संवादले सम्पूर्ण नेपाली नारीको अपमान भएको भन्दै विरोध गरेका छन्। केके अधिकारीले भने महिलालाई त्यसरी नै तुच्छ गाली नेपालमै पनि प्रयोग हुने भन्दै आफूतिर पनि फर्केर हेर्ने टिप्पणी गरेकी छिन्। उनले लेखेकी छिन्, हो हामीबाटै सिकेका हौँ, यिनीहरूलाई भन्न मिल्ने रहेछ भनेर हामीले नै उक्साएका हौँ। छातीमा हात राखेर भन्नुहोस् त, हामीले आफ्नै देशका दिदी बहिनीलाई यस किसिमको अपहेलना किन गरेका छौँ? अनि हामी यो आशा गरिरहेका छौँ कि अरू चाहिँ बदल्यौँ, तर आफूलाई त जति पनि अधिकार छ महिलाको चरित्र हत्या गर्न, होइन र भनेर नायिका केके अधिकारीले सार्कास्टिक रूपमा चाहिँ यो स्ट्याटस लेखेकी छिन्। दर्शकहरू यस्तै कलाकार सरिता लामिछानेले पनि यसको विरोध गरेकी छिन्। दर्जनौं नेपाली टेलिफिल्ममा भएको होला उहाँले के शब्द प्रयोग गरेका छन् नेपाली महिलाको नाममा। हामी ती शब्दहरू हामीले जानेका पनि छैनौँ, त्यो बोल्न पनि चाहँदैनौँ, हामी त्यो बोलेका पनि छैनौँ र बोल्ने पनि छैनौँ। ती शब्दहरू तिमीहरूकै ठाउँमा राख, तिमीहरू नै बोल, तिमीहरूकै महिला, तिम्रै आमाको लागि, तिम्रै दिदीहरूको लागि, तिम्रै बहिनीहरूको लागि बोल। हाम्रो नेपाली महिलाहरूको लागि, हाम्रो दिदीबहिनीहरूको लागि ती शब्द उपयुक्त छैनन्। हामी त्यो बोल्न पनि चाहँदैनौँ र त्यो बोल्न आवश्यक पनि छैन हाम्रो लागि। र विशेष धन्यवाद पनि दिन्छौँ यो शब्दको उसमा हामीले भिडियोमा हेरौँ, थुप्रै नेपाली अभिनेत्रीहरूले र थुप्रै नेपालीहरूले त्यसमा चाहिँ बोल्नु भएको छ। अब हामी बोल्नुपर्छ, बस्नुपर्छ, यो होइन कि विरुद्ध उठ्नुपर्छ भने हेर्नुहोस्, नेपाली जति पनि अहिले हामीलाई हेरिराख्नु भएको छ साथीभाइहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, तपाईँले एउटा मेरो अनुरोध के छ भने, हामीहरू अनुरोध के छ भने तपाईँहरू विरोध भन्ने बित्तिकै झन्डा लिएर लट्ठी लिएर रोडमा उत्रिनु मात्रै विरोध होइन। तपाईँ बाहिर ननिस्किनुहोस्। नेपालको अवस्था विश्वकै अवस्था भएको छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ बसिराख्नु भएको छ, तपाईँले जे जसरी भए पनि युट्युब चलाइराख्नु भएको छ, व्हाट्सएप चलाइराख्नु भएको छ, फेसबुक चलाइराख्नु भएको छ, त्यो विरुद्ध यी अनुष्का शर्माले जुन बोलेकी छन् तिनका विरुद्ध यो अभियान उठाउनुहोस्। तपाईँ लेख्नुहोस्, बोल्नुहोस्, लाइभमा आएर हुन्छ, कसैसँग भनेर हुन्छ, कसैको बारेमा स्टार राखेर हुन्छ, भिडियो बनाएर जे गरेर हुन्छ, त्यस्तो त्यो महिलालाई एउटा महिला भएर अर्को महिलाको बारेमा अलिकता पनि त्यसलाई नलेज छैन, अलिकता पनि बुझ्न सक्दैन होइन। एउटा विश्वले त्यसलाई हेरेको मान्छे, विश्वको नजरमा पर्ने मान्छे, आज उसले यतिसम्म ल ठिक छ त्यसमा गल्ती भयो, राइटर जो स्क्रिप्ट राइटर थियो उसले गल्ती लेख्यो, डाइरेक्टरले भन्यो, तर एउटा महिला भएर अर्को महिलाको बारेमा नसोच्ने, नबुझ्ने, म त एउटा महिला हो नि, त्यो कुनै पुरुषले बोलेको शब्द छैन, पुरुषको बारेमा बोलेको शब्द छैन। एउटा महिला भएर एउटा अर्को महिलाको बारेमा जस्तो सुकै शब्द पनि बोल्न सक्ने त्यो महिलाको अस्तित्व के, यो शब्द अहिले हामी भन्न बाध्य छौँ। अन्यथा नहोस् र अन्यथा नलिनु पनि होला। म भन्न बाध्य छु, हामी भन्न बाध्य छौँ, जुन शब्द तिमीले विशेष गरेर अनुष्का शर्मा जो बोला था ना, जो शब्द, जो डायलॉग तुमने मारा था ना नेपाली महिला के ऊपर, वो तुमको मार रहे हैं हम लोग, वो डायलॉग तुम्हारे लिए बोलने चाहते हैं हम। बाकी बोल्नुहोस्। त्यही त सुरेश सरले धेरै भनिसक्नु भएको छ। बॉलीवुड वाले आप लोग लेते हो 7 करोड़ 8 करोड़ एक मूवी और मूवी बनाए हुए, और पैसे कहाँ से आते हैं आपके पास इतने ज्यादा? क्योंकि नेपाली लोग देखते हैं आपको। आपको पता है नेपाली जहाँ कहीं है विश्व भर, ऐसा एक देश भी नहीं है जहाँ नेपाली ना हो।
क्योंकि नेपाली हमारा स्वाभिमान और हम किसी से भी लड़ते नहीं है, दुश्मनी भी नहीं लेते, और जहाँ भी नेपाली है वहाँ वो हिंदी पिक्चर देखता है और आप लोग का फैन भी है। और आपकी हिम्मत कैसे हुई कि नेपाली औरत के ऊपर चरित्र हत्या करने की, ऐसे शब्द बोलने की आपकी कैसी मतलब हो गई, जो ऐसे क्या मजबूरी आ गई थी आपको, और क्या कह दिया था नेपाली फिल्म इंडस्ट्री वालों ने या हम लोगों ने आपको, जो आपने हमें इतना गिफ्ट दिया कि हम आपके फैन थे और बदले में आपने हमें इतना बड़ा उपहार दिया कि जिंदगी भर नहीं भूल पाएंगे आपको। यही विषयमा भन्नुपर्दाखेरि अब चाहिँ हामी के भन्छौँ भने नेपाली विशेष गरेर अहिले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुन्छ यसको विरुद्ध हाम्रो अब एउटै अभियान के हुन्छ भने हामीले बलिउड फिल्म र बलिउडलाई ब्यान्ड गर्नुपर्छ। जबसम्म त्यो एउटै अनुष्का शर्माको मात्रै कमी कमजोर उसले बोल्यो उसको सबभन्दा ठुलो अगाडि पनि एउटा विवाद भएको थियो थुप्रै नेपालीलाई लिएर त्यो विवादहरू थुप्रै छन् उषाजी, यति मात्र होइन, फिल्म इन्डस्ट्रीकै चलेकै मान्छे बलिउडमा चलेकै व्यक्तिले नेपाली प्रति अभद्र व्यवहार गरेको थियो, अब शब्द बोलेका थिए। त्यति बेला हामीले उनीहरूलाई माफी दिएका थियौँ। ठिक छ, पहिलोपटक गल्ती गर्यो। सर अहिलेको चाहिँ कस्तो छ कि अनुष्का शर्मा ज्यूले यति धेरै नेपालका सुपरस्टार नायिकादेखि लिएर सबै कुराले बोल्दासम्म उहाँ मौन हुनुहुन्छ, किन कति घमण्डी आफैमा है। एउटा ल सरी भन्नमा के जान्थ्यो, केही जान्छ केही पनि जान्छ, त्यो डाइलग हटाइदिनुहोस्, त्यहाँ नेपाली बनिएको छ त्यो नेपालीलाई चाहिँ हटाइदिनुहोस्, हाम्रो माग त्यही हो। र नेपाली जति पनि नेपाली नारी हुन्छ उहाँलाई सरी भनिदिँदा हामी केही पनि हो, तर उहाँ मौन हुनुहुन्छ। यदि त्यो भनिँदैन भने त्यसको विरुद्ध हाम्रो एउटै अभियान छ, हिन्दी बलिउड मुभीलाई हामीले चाहिँ अब ब्यान गर्नुपर्छ। हामी ब्यान पनि गर्छौँ, सबैले अभियान चाल्नुहोस्, बलिउड मुभीलाई ब्यान गर्नुहोस्। अझै यदि तपाईँ चाहनुहुन्छ अझ फेरि तपाईँ भन्नु होला, विशेष गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूको छु, अनि के हेर्ने त के गर्ने त, यही त छ। फेरि सानो सोच नराख्नुहोस् तपाईँहरू। अहिले यदि हामीले हिन्दी फिल्म नहेरेर केही बिग्रिनेवाला छैन। त्योभन्दा राम्रा राम्रा मुभीहरू हाम्रो मुभी बनिरहेको छ, नेपालमा पनि बनाउन सकिन्छ। एउटा यो विरुद्ध जब कि त्यो मुभी जसले हाम्रै खुट्टामा जुन बन्चरो हुन्छ नि एउटा, त्यो बन्चरो हाम्रै खुट्टामा लाग्छ भने त्यो बन्चरो हामीले बोकिराख्न आवश्यक छैन, हालिदिनुहोस्, बरु हातैले चाहिँ प्रहार गर्नुहोस्। जस्तै एउटा नेपाली दर्शकहरूलाई उहाँले दिनुभएको गिफ्ट हामीले पायौँ। अब पनि नेपाली फिल्म इन्डस्ट्री नहेरेर भारतीय चलचित्र हेर्ने भनेको त्यो त आफै मर्नु होइन र, किनभने उहाँले यस्ता शब्द बोल्नु भएको छ जुन शब्द च्यास्स 2 दिन भइसक्यो यो शब्दहरूले सुत्न पनि पाइएको छैन, किन एउटा सीमा विवाद, त्यसैमा मसुर अभिनेत्री अनुष्का शर्माज्यूले बोल्नुभएका ती शब्दहरूले तीर जस्तरी छातीमा रेडिरहेका छन्, च्यास्स बिजाइरहेका छन् होइन। यतिखेर अब चाहिँ तपाईँहरूले हिन्दी मुभी भनेर मर्नुहुन्छ भने त्यो तपाईँले मरेतुल्य जीवन नै हो, किनभने यतिसम्म तपाईँहरूका चेलीबेटीलाई यतिसम्म उहाँहरूले भनिसक्नु भएको छ भने मलाई त लाग्दैन अब त बलिउड भन्ने पनि पाप लाग्छ होला हामीलाई, त पाप लाग्छ। सर एउटा छ नि भनाइ, जुन ठाउँमा तपाईँको इज्जत हुँदैन त्यो ठाउँमा कहिले पनि नजानुहोस्, त्यो हामीहरूले नै बनाएको पक्कै पनि। त्यो नेपालीहरूको एउटा अस्तित्वमाथि जुन हात उठाउँछ, जुन नेपाली अस्तित्वमाथि धावा बोल्छ, त्यसको विरुद्ध हामी लाग्नै पर्छ। मलाई त लाग्छ अनुष्का शर्मा त्यत्रो ठुलो अब यो बलिउड अभिनेत्री भएर यो कि एउटा सामान्य परिवारको जस्तो एउटा सडकमा हिँड्ने, जबकि एउटा मानसिक असन्तुलन गुमाएर सडकमा हिँडिरहेको एउटा महिलामा त आफ्नो अस्तित्वको चाहिँ उसलाई ख्याल हुन्छ होइन, उसले आफ्नो अस्तित्व छुपाएर हिँडेको हुन्छ, आफ्नो लाज शरम भन्ने कुराहरू जो हुन्छ नि त्यसलाई ढाकछोप गरेर हिँडेको हुन्छ। तर एउटा अभिनेत्री मलाई लागिरहेको छ अनुष्का शर्मालाई त्यो पनि अधिकार छैन, त्यो अस्तित्वको ख्याल छैन। मलाई लागेको छ अहिले उसलाई यो भन्छ नि सडकमा हिँडिरहेको एउटा महिला पागल भन्दा पनि तल्लो स्तरको गाली गर्दैन, कसैको देशलाई छुँदैन, तर अनुष्का शर्माजीले देश छुनु भएको छ, नेपालीलाई छुनु भएको छ। हेप्न पनि सीमा हुन्छ, इन्डियन वाले इतना हेपते हो तुम लोग नेपाली को। नेपाली खामोश है, इसका गलत फायदा मत उठाओ। आप लोग को पता है नेपाल में क्या हुआ था, वीर गोरखाली कैसे बने हम, आपके पास हथियार थे पर हमारे पास कुछ नहीं था, तब भी आप लोग भाग के गए हो। समझ आया आप लोग को? अगर
अगर नेपाली एकजुट हो गए ना तो आप लोग इंडिया भी रहने लायक के नहीं होंगे, और उधर से पाकिस्तान है तो कहाँ जाओगे आप, सोच लेना। और आपके पुरखा वालों ने बोला था जब भी कोई आज आई ना पर नेपाल वाले से कभी भी दुश्मनी नहीं लेना, तभी हम फ्रेंड हुए, नहीं तो ऐसे फ्रेंड नहीं हुए हम लोग, तभी बने हैं फ्रेंड। क्योंकि डर की वजह से आपके जितने भी पुरखे है ना वहाँ पे न्यूज वाले, आपसे बोल रही हूँ मैं इस टाइम, ठीक है, आपके जितने भी पहले आप ना पैदा हुए थे उस टाइम से जितने भी आपके पास है ना वो मंत्री संतरी, और उनको पता होगा इस टाइम को। और क्यों उन लोगों ने ये कहा था ये आपको पता है, तभी हम मित्र राष्ट्र बने हैं, ऐसे नहीं बने। अब आप इतने बड़े बड़े लंबे दे रहे हो कि नेपाल हमारी वजह से जी रहा है, नेपाल को हम ये दे रहे, फ्री में दे रहे हो क्या तुम लोग? हमें फ्री में दे रहे हो? फ्री में तो नहीं दे रहे हो, हम डबल पैसे तीरते हैं, पता है आप लोगों को, डबल पैसे तीरते हैं तभी देते हो आप लोग, हमें ऐसे नहीं देते हो। और कितना शर्म के मारे आप क्या सोचते हो, अपनी लड़की को सेफ रखते हो, ठीक है, अपनी लड़की को सेफ रखते हो और दूसरी की लड़की पे लाइन मारते हो, और दूसरी देश की औरत के बारे में गंदी गंदी बात बोलते हो। शर्म नहीं आती है तुम लोगों को? अगर सामने हिम्मत है तो तुम लोग सामने आके दिखाओ, फिर दिखाते हैं नेपाल का पावर कैसे होता है। एक हाथ के भी नहीं हो तुम लोग हमारे, ठीक है, और बराबरी करना चाहते हो हमसे और नेपाली से, और नेपाली औरत के बारे में मुंह में जे आए अनाप शनाप बोल देते हो। आपको लगता है कि हम लोग शांत बैठेंगे? अब नहीं बैठेंगे, और आप लोग को दिखाना पड़ेगा नारी शक्ति क्या होती है और वीर गोरखाली कैसे बने थे, आपको दिखाना पड़ेगा इस बार, ऐसे नहीं मानोगे। बार बार आपने हद होती है, बार बार आप लोगों ने हमें नीचा बनाया, हम सहते गए, नीचा बनाते रहे, हम सहते रहे। हमारी मातृभूमि आप लोगों ने छीन ली, वो भी हम सहते रहे, अब कितना सहेंगे? और चरित्र पे उंगली उठा रहे हो, अब कितना सहेंगे? अब नहीं चुप रहेंगे, आपको दिखाना पड़ेगा गोरखाली वीर गोरखाली कैसे हुए, और गोरखाली की बेटी बोलते हैं हम लोगों को, पता है आप लोगों को? डर जाते हो, हिल जाते हो आप लोग, और आपको इतिहास पता नहीं है तो पुरखा को जाके पूछ लो वीर गोरखाली क्या होती है। हमारे एक खुकुरी है, काफी है, पता है आपको? चिनारी क्या होती है? ये देखो आप लोग, इसके ऊपर है खुकुरी क्रॉस, आपको पता है? ये हमारी शान है, नेपाली नारी विथ साड़ी एंड जेंट्स ढाका टोपी, क्योंकि हमारा सिर में जो ढाका टोपी होता है उसको कोई नहीं छेक सकता। आपको पता है मर जाएंगे देश के लिए पर झुकेंगे नहीं, और आपकी गुलामी भी नहीं करेंगे हम लोग। समझ आया आपको? और क्या सोचते हो आप लोग कि आपके पीछे पीछे लग जाएंगे? हम नहीं लगने वाले इस बार, हम आपके पीछे। और आपको लगता है कि नेपाल में जितने भी नेपाली गए हैं आपके देश पे गुलामी कर रहे हैं? आपको पता है आपके देश के भी तो गए हैं ना, और देश में नहीं गए क्या? वहाँ के वो लोग कुर्सी हिला रहे हैं क्या? नहीं ना, वो भी वहाँ काम कर रहे हैं, पता है ना आपको? जैसे आपके देश में, हमारे देश के आपके देश में गए, उतने आपके देश के हमारे देश में भी है, इतना समझ लेना। और नेपाल मौन है, नेपाल शांत है, इसका गलत फायदा मत उठाना आप लोग, नहीं तो वीर गोरखाली का रूप भी देखना पड़ेगा आपको। पक्कै पनि यो अभियान हाम्रो जारी छ। तपाईहरुमाझ यो विरुद्ध भारतले जुन नेपाली माथिको जुन अभियान जुन गरेको छ, विरुद्ध उठेको छ, यसको बारेमा हामी बोल्ने नै छौँ, निरन्तर तपाईसँग जोडिने छौँ। तपाईहरु पनि अब चुप लागेर नबस्नुस्। र अन्त्यमा फेरि पनि भन्छौँ, हामी अनुष्का शर्मालाई भारतीय राज्यबाट पनि पक्कै पनि जुन बेटी बचाओ अभियान लिएर मोदी लगायत भारतीय यो सरकार चलेको छ, तिमीहरूको बेटी अब बच्नेवाला छैन। आफ्नो बेटी बचाउने, अरूका बेटीमाथि अनासना बोल्ने, अरूका बेटीमाथि आँखा उठाउने, तिमीहरूको यो नियत गलत छ। अहिले पनि एक्सन ल्याओस् भारतीय सरकारले, अनुष्का शर्मासँग पक्कै पनि बोलोस् र केही न केही भनोस्, र अनुष्का शर्मालाई नेपालीहरूमा सार्वजनिक रूपमा माफी माग्न लगाओस्। र नेपाल सरकारलाई पनि भन्न चाहन्छु, यो अनुष्का शर्माले नेपालीप्रति गरेको, महिलाप्रति गरेको यो गाली छ, यो विषयवस्तुलाई पनि सशक्त ढङ्गले उठाओस् र निचोड ल्याओस्। र अन्त्यमा चाहिँ हामी आज विषयवस्तु बोल्छु है अनुष्का शर्मा को लागि। ओ अनुष्का शर्मा, आप सुन रही हो, अगर आप दिख रहे हो मुझे, तो मैं आपको बोल रही हूँ, अगर आपको रहना है, इज्जत से रहना है, तो आप नेपाली के मास में आके, सोशल मीडिया या कहीं पे आके आप सॉरी बोलो, मेरी गलती कर दी, मुझे माफ कर दो, और वो डायलॉग हटा दो। अगर आप नहीं चाहती, घमंड के साथ आप सिर ऊपर करना चाहती हो, तो हमें सिर नीचा करना भी आता है, वो भी आपका, इतना समझ लेना। आप भी औरत हो और हम भी औरत है, हमारा देश सबसे ऊपर है, पहले देश फिर हम, ठीक है? और आपने हमारा देश जोड़ के जो बोला है ना, आपने बहुत भारी पड़ेगा। लगता है सुपरस्टार है, अब नीचे आने का टाइम आप ही का है इस बार। अगर आप हमें सुन रही हो, देख रही हो,
तो आपको साफ साफ कह दे रही हूँ, अगर आपको लगता है कि मुद्दा मामला के झंझट में नहीं जाऊं तो आप माफी मांग लो और वो जो शब्द आपने बोली है वो शब्द आप मिटा दो। सेंसर बोर्ड भी नहीं है आपके देश में, हमें ऐसा लगता है। सब सुविधा तो कर दी है, इतना ही नहीं कर दिया क्या आपके देश वालों ने? हाँ, और भाषण इतनी लंबी लंबी देते हो। अगर बचना चाहते हो तो आप लोग आ सकते हो और सामाजिक संचार पे आके सॉरी बोल सकते हो, अगर नहीं तो फिर आप ही खुद ही भुगतना जो आपने किया है। पक्कै पनि यो अभियान हाम्रो जारी छ, तपाईहरुसँग हामी जोडेका छौं। फेरि पनि अब अर्को भोलि पनि हामी यही विषयवस्तुमा समसामयिक समयका घटनाहरू, समाजमा रहेका विकृति विसङ्गति र विशेष गरेर अहिले पछिल्लो समय हामी भारतले जुन नेपालप्रति गरेको यो अभद्र व्यवहारप्रतिको हाम्रो यो अभियान निरन्तर जारी रहने छ। तपाईँ पनि हाम्रो श्रीराम फिल्म्सको पेज लाइक गर्दै गर्नुहोला र सकेसम्म अझ फेरि अनुरोध गर्दछौँ, यो अभियानमा सम्पूर्णजना लागौँ, सम्पूर्णले जुटौँ, एकजुट भएर आवाज उठाउँ र यो सँगसँगै कोरोनाबाट पनि बचौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ र आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहने सन्देश दिउँ भन्दै आजको यो कार्यक्रम गो ब्याक इन्डियाबाट हामी दुई मौसा किरणज्योति बिदा हुन्छौँ। हवस्, नमस्कार।